नमस्ते साथीहरू। म चाहिँ हिजोदेखि मादल सिक्न गइरहेको छु। जति पनि मादल सिक्न चाहनुहुने सबैजना साथीहरू हुनुहुन्छ नि, उहाँ नयाँ साथीहरू हुनुहुन्छ मादल सिक्नको लागि, तपाईँहरू चाहिँ मसँगै बसेर मादल सिक्न सक्नुहुन्छ। किनभने म पनि सुरुदेखि नै मादल सिक्न गइरहेको छु र सुरुमा मैले हिजो के सिकेँ भन्ने कुरा म बजाउँदैछु। हजुरहरू पनि मसँगै बजाउन सक्नुहुन्छ है त। मैले हिजो सुरुमा सिकेको मादलको ठुलो भाग भयो, यो सानो भाग भयो। ठुलो भागतिर चाहिँ के गर्छ, घिन घिन घिन, अनि यता चाहिँ ताङ, यो एउटा औँलाले ताङ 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 ताङ, घिन अनि ताङ। सानो भागतिर के गर्ने, ताङ ताङ ताङ, यतापट्टि घिन घिन अनि ताङ गरेर दुईटा के हुन्छ त, घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ ताङ घिन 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 ताङ ताङ घिन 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 ताङ ताङ घिन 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 ताङ घिन। यो चाहिँ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ गरेर के त, घिन प्लस ताङ गरेर के हुन्छ, घिन ताङ। घिन प्लस ताङ घिन ताङ। ठुलो भागतिर घिन, सानो भागतिर ताङ गरेर घिन ताङ। मलाई लाग्छ हजुरहरूले पनि मसँगै प्र्याक्टिस गर्नुभयो होला। यसरी नै दिनमा दुई तिनचोटि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को भागमा म कस्तो सिकाउनु भयो फेरि पनि बजाउँछु है त। अहिलेलाई नमस्ते, टाटा, बाई।